नेताले काकताली बस यहाँ वातावरण मिलाएर स्वाट पास गरेछन् भने यी स्वाट हुन्छ। प्रधानमन्त्रीले पासै गर्नुपर्छ भनेको होइन, उहाँ बाध्यकारी हुनुहुन्छ र उहाँलाई डर धम्की त्रास भनेको मदन भण्डारी हत्याकाण्डको केस उजगार हुन सक्छ। यो हतियार सिआइए र रहले कोकोसको घाँटीमा झुन्ड्याउँदैछ, त्यो हुनुपर्छ डर धम्की त्रास। हत्यारहरू को को हुन् भन्ने कुरा चाहिँ किटान भइसकेका छ, सबै पत्ता लगाइसकेको छ, लगाइसकेका छ। तिनीहरूको पोल खुल्छ भने डरले तपाईँले भनेको कुरा एमसिसी पास गर्नुपर्छ, एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ भनिरहनु परेको बाध्यता नै हो मदन भण्डारीको। राजनीतिक हत्या भनेर चाहिँ तत्कालीन एमालेको प्रतिवेदन त हाम्रो पार्टी नेपालले बाहिर ल्याइरहेछ त। एमसिसी भनेर त्यो नाम मात्र यहाँ संसदबाट पारित हुने बित्तिकै एमसिसीको मूल कानुन त अमेरिकी कानुन हो, चिन विरोधी तत्त्वहरूको हामी हड्डीको धुलो बनाइदिन्छौँ भन्ने त्यो भाषा, त्यसको कारणले गर्दा यहाँ एमसिसी पास हुनै सक्दैन। पहिला विदेशीले जे जे भन्यो, तालिम दियो, पैसा दियो, सबै दियो, त्यही अनुसारले चाहिँ हामी प्रजातान्त्रिक विचार विश्वको खुला उदारवादी अर्थतन्त्र मार्फत हामी समाजवादमा पुर्याउँछौँ भनेर चाहिँ लागे, आखिर उनीहरू त्यो फसिसकेपछि थाहा भयो होला नि ती नेतृत्वहरूलाई। हत्यारहरूको पार्टी, अपराधीहरूको पार्टी, लुटेराहरूका पार्टी, वैदेशिक शक्तिको चाहिँ सहयोगमा अगाडि बढेको पार्टी रहेछ। भारतलाई चाहिँ अहित हुने काम नेपालबाट गर्दैनौँ भन्ने कुरा, भारत नेपालबाट असुरक्षित हुँदैन है, तपाईँहरूकै पक्षमा हामी काम गर्छौँ भनेर पत्र लेखेको कुरा त अहिले त सार्वजनिक भयो नि। पास गरौँ सिद्धिनीको मार्फत, हाम्रा छिमेकी सहयोगीहरू मार्फत, नेपाली जनता मार्फत भनौँ। यतिखेर हामीसँग हाम्रो पार्टी नेपालका अध्यक्ष गोविन्द बोहरा ब्रह्माण्डजी हुनुहुन्छ, उहाँसँग समसामयिक राजनीति विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सर। जय होस्। यो एमसिसी भन्ने अजीब जस्तै हुन थाल्दैन, अजीबको चिज भन्छ नि के हो भन्ने कुरो रणभुल्लामा भयो भने अजीब जस्तो भनिन्छ, कोहीले सल्झिए जस्तो, कोहीले बल्झिए जस्तो, फेरि अहिले बल्झिरहेछ, सल्झिने भन्ने त कुरो हुन्न, त्यही पनि कहिले कहिले अलिकति गुपचुप के भनौँ न, अलिकति बाहिर पनि नआउने। अहिले फेरि सामाजिक सञ्जालमा पनि एकदम व्यापक विरोध भइरहेछ, जब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सर्वदलीय बैठकमा यो उठाउनु भयो एमसिसी पास गर्नुपर्छ, अन्य दलहरूको पनि समर्थन माग्नु भयो, सहयोग माग्नु भयो, त्यस पछाडि एमसिसीको विरोध भइरहेछ, किन घरिघरि यो झड्किन्छ? होइन, यो विषयलाई नै यसरी ल्याइएको हो यो एमसिसीलाई। यो एमसिसीको विषय अब अन्तर्राष्ट्रिय शक्ति सन्तुलनसँग हामीले जोडिएको भन्ने कुरा बुझिसकेका छौँ, होइन, धेरै बहस गरिसकेका छौँ। नेपालमा त्यही अन्तर्गत चाहिँ आएको छ। अब यो विश्वमा 2003 विकास भएर अगाडि बढे पनि यो अमेरिकी यो निगम एमसिसी पहिला परियोजनाको रूपमा थियो, त्यो एउटा निगम जसरी बनेर आयो, यो सैन्य रणनीतिसँग उनीहरूको स्ट्राटेजी नै हो। त्यस अन्तर्गत नेपालले त्यसलाई एक्सेप्ट गरिदियो, त्यो हाम्रो दुर्भाग्य हो। जो जो नेतृत्वले गरे पनि भन्नलाई हामीले काङ्ग्रेसलाई भन्छौँ, एमाले होइन, सबैले एक एक फेरि त पालो पाकै छ नि। तर हामीले के बुझ्नु पर्थ्यो भने हाम्रो भू यो धरातलीय यथार्थ हामीले बुझ्नु पर्थ्यो। अब समग्रतामा अमेरिकाको त्यो एमसिसी जुन उद्देश्यका साथ नेपालमा भित्र्याउने कोसिस भएको थियो र अहिले बहसमा ल्याइएको, अमेरिकाले स्पष्टीकरण दिँदा यो नेपालले नै माग गरेर हामीले नेपाललाई दिएका हौँ भन्ने कुरा उसले गरेका छ, यो चाहिँ हाम्रा राजनीतिक नेतृत्वहरूको कमजोरी। हामीले भू धरातलीय यथार्थता हामीले बुझ्न सकेनौँ, त्यसको चपेटामा नेपाललाई लान खोजियो, वास्तविकता यही नै हो। यो एमसिसी प्रधानमन्त्री केपी शर्माले पास गर्नुपर्छ भन्दै यस्तै प्रतिकूल अवस्थामा किन? किनभने अनुकूल अवस्था त सधैँ छैन, कोरोना छ, विभिन्न छ, आफ्नै सत्ता जोग्ने हो कि जोगाउनु कसरी भन्ने उहाँलाई चिन्ता हुँदाहुँदै चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने जुन उहाँले बोल्नुभयो नि, कसरी? अब यसलाई आजको अन्तर्वार्ता अलिकति पृथक पृथक बनाउँ जस्तो लाग्यो मलाई। हामीले धेरै केपी ओली, शेरबहादुर देउवा अथवा प्रचण्डजी अथवा नेतृत्वको नाम लिएर जति कुराकानी गर्छौँ नि, जे राजनीतिक घटनाक्रम हुन्छ यिनीहरूकै निर्णय अथवा यिनीहरूकै छेउछाउमा त घुमिरहेछ नि हो। अब यसलाई अलिकति चिरम, यही पृथक भनेको यही हो। नेपालमा एमसिसी पार्टीको उद्देश्यले ल्याइयो कि पार्टीको योजनामा, जस्तो नेपाल सरकारको अब नीति तथा कार्यक्रम पहिला आउँछ होइन, त्यसपछि त्यसलाई टेकेर बजेट बन्छ नि, त्यस्तै यो एमसिसीको विषय नेपालको राष्ट्रिय नीतिसँग जोडेर आउनुपर्ने विषय हो। होइन, कुनै पनि देशको आफ्नो नीति हुन्छ नि, दीर्घकालीन नीति हुन्छ होइन, त्यस विश्वका चाहिँ सफल राष्ट्रहरू सम्पूर्णको चाहिँ त्यही नै हो। यद्यपि
विकास उन्मुख राष्ट्रहरूको पनि त्यो नीति हुनुपर्छ। त्यो नीति भनेको पार्टीले लिने हो नि, राष्ट्रको नीति के हुने भन्ने कुरा दलहरूले लिने हो। तर यहाँ अहिले नेकपा एमालेको आधिकारिक निर्णय के भन्ने कुरै गन्जागोल छ, र हामीले अहिले प्रधानमन्त्री दुईवटा मात्रै भएन, त्यसको आधिकारिक निर्णय नेकपा एमालेको आधिकारिक निर्णय के हो भन्ने कुरा नै गौण छ हो पार्टीको। ठिक छ, विवादी छ नि, विवादी भएपछि त आधिकारिक कुरा आउने कुरो हुन्न। त्यही त एमाले पार्टीले केन्द्रीय कमिटीमा निर्णय गराएर एमसिसी हुबहु पास गर्नुपर्छ अथवा यसलाई संशोधनसहित पास गर्नुपर्छ भनेर निर्णय गरे भए त्यो ठिक या बेठिकमा दुइटा लाइन जानु ठिकै हुन्थ्यो। चाहे माधव नेपाल र झनाल खनाल होस् अथवा केपी ओली प्यानलको होस्, त्यो बहस मिल्थ्यो होइन। त्यस्तै बरु नेपाली काङ्ग्रेसको एकमत देखिन्छ, नेपाली काङ्ग्रेसको उनीहरूको चाहिँ प्रवक्तादेखि लिएर कार्यकर्तादेखि लिएर चाहिँ मूल नेतृत्वसम्मले चाहिँ एमसिसी पास हुनुपर्छ, एउटै स्वर छ। अब त्यस्तै हामीले माओवादी केन्द्र, पहिलाको माओवादी केन्द्रले त यसलाई चाहिँ निर्णय गरेको त देखिन्छ, तर एकीकरण भइसकेपछि यो कुरा त मान्य भएन होइन। जस्तो एमालेको कुराकानी गर्ने हो भने तत्कालीन एमाले हुँदाखेरि नै केन्द्रीय कमिटी बसेर है के अरे तत्कालीन नेकपा उनीहरूको 20 समूह बनाएको थियो, 20 समूहमा 2/3 बढी त्यहाँका चाहिँ कार्यकर्ताहरू, अब नेकपाको त्यो बेलाको संयुक्त नेकपा भनौँ अब होइन, पूर्व माओवादी केन्द्र र एमालेको संयुक्त नेकपाले चाहिँ 2/3 बढी त्यो समूहले यो चाहिँ अस्वीकृत गर्ने निर्णय गरेको थियो। तर त्यसलाई थाई कमिटीले चाहिँ संशोधन गर्नुपर्ने कुरा, त्यो थाई कमिटीसम्म आउँदै पार्टी चाहिँ यहाँसम्म दुर्घटनामा पुग्यो भनिसकेपछि, समग्रतामा यो एमसिसीको विषय भनेको नेपालको राष्ट्रिय नीतिसँग जोडेर गर्नुपर्ने, र हाम्रो छिमेकी राष्ट्र चिन जो विश्व उदाउँदो शक्ति हो, अर्को छिमेकी राष्ट्र भारत होइन, हाम्रो नेपालको भूधरातलीय यथार्थ, यसलाई हेर्दाखेरि पार्टीले एजेन्डा लिन नसकेको कारण नेपाल राष्ट्र भनेको नेपाली जनता चाहिँ दुर्घटनातिर चाहिँ उन्मुख गराइए। यो अहिलेको दल र त्यो दलका नेतृत्वहरू मुख्यतया राजनीतिक निर्णयकर्ताहरू, नेपाली जनताको चाहिँ भविष्य खेलवाड गर्ने अहिलेका नेताहरू हो भनेर चाहिँ बुझ्नु पर्यो। यस्तै प्रतिकूल अवस्थामा एमसिसी पास गर्नुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्न किन बाध्य हुनुभयो भन्नु खोज्यो कि? होइन, उहाँले पास गर्नुपर्छ भनेर बोले होइन, संसदमा पेस हुनुपर्छ भन्नुको त पास गर्नुपर्छ भन्न न होला नि, पास गर्नुपर्छ भन्ने आवश्यक छैन भन्ने ठान्नु भएको थियो भने त पेस गर्नुपर्छ भने उहाँले त्यो किसिमको बोल्नै हुन्न थियो होला नि त। यसलाई चाहिँ हामीले कसरी बुझौँ भने, प्रधानमन्त्री भइसकेपछि अब राष्ट्रको अभिभावक पनि हो नि, कार्यकारी प्रमुख हुनुभएको नाताले उहाँले संसदबाट टेबल गर्नुपर्छ, यो सरकारको योजना हो भनेर भन्नुभयो। मैले अघि जोडेँ, प्रधानमन्त्री भनेको नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारको कार्यकारी मात्रै होइन, उहाँको त दलीय व्यवस्थामा दलको प्रमुख हो नि त, दलको नीतिलाई कार्यान्वयन गर्ने हो नि। त्यस कारण दलको नीति बेगर प्रधानमन्त्रीले जुन कुरा बोलिरहनु भएको छ, यो दुइटै कुरा, पास गर्नुपर्छ भन्या भए पनि यो अवैधानिक हो, फेल गर्नुपर्छ भन्न खोजेको भए पनि यो अवैधानिक हो। दलीय व्यवस्थामा प्रधानमन्त्रीले पार्टीको निर्णय बेगर चाहिँ यस्ता एजेन्डाहरू अगाडि बढाउन सक्नुहुन्न नि होइन। त्यसकारण उहाँले भन्न खोजेको, अब अहिले बाहिर प्रचारमा ल्याइएको के छ भने, सभामुखले टेबल गर्न मान्नु भएन, यो सरकारको योजना थियो, सरकारले बिजनेस दिएको, संसदले बिजनेस भएन भनिरहँदाखेरि, यद्यपि अहिले संसद त अब बन्द भयो, फेरि त तुरुन्तै त खुलिहाल्छ होइन, तर यसको अर्थ प्रधानमन्त्रीले पासै गर्नुपर्छ भनेको होइन है। तर ल ठिक छ, पासै गर्न पर्छ भनेर भन्नुभएको होइन, छैन पनि भन्नु भन्दा केही फरक परेन, फेलै गर्नुपर्छ भन्ने खालको पनि उहाँको त्यो खालको लक्षण देखिँदैन। तर यस्तै अवस्थामा चाहिँ एमसिसी भन्ने शब्द उच्चारण गर्न किन बाध्य हुनुभयो? हो त्यही त मैले भने नि, प्रधानमन्त्री अब यो कुरा खोतल्नको लागि अब हामीले फेरि पनि हाम्रो पार्टी नेपालले अहिले चाहिँ निकै चर्चा पाएको र जनतासँग चाहिँ अन्तर्क्रिया गर्न पाएको विषय मदन भण्डारी हत्याकाण्ड त्योसँग जोडिनुपर्छ। त्यसपछि महाकाली सन्धि होइन, तत्कालीन एमाले गरेको त होइन, नेपाली काङ्ग्रेस अहिलेको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुँदा भएको हो, र विपक्षी दलको नेता चाहिँ माधव कुमार नेपाल हुँदाहुँदै पनि उहाँलाई मूल सहयोग गर्ने अहिलेका केपी ओली, उहाँ त अध्ययन कार्यदलको संयोजक हुनुहुन्थ्यो होइन, त्यहाँभित्र एमाले पार्टीभित्र केन्द्रीय कमिटीमा चाहिँ तपाईँको 5 तहको ऱ्याङ्किङ, त्यो पनि वैकल्पिक केन्द्रीय सदस्यलाई पहिलो तहमा लिएर आएर मनमोहन अधिकारीले चाहिँ अस्पतालमा भएको बेलामा त्यहाँ गरिया छ, हेर्नुहोस् उहाँको ठाउँमा।
भनेपछि यसको खेलाडी केपी ओली लिइन्छ। त्यसकारण हामीले महाकाली सन्धि, मदन मणेर हत्याकाण्ड र दर्भ हत्याकाण्ड पछि उदाएको शक्तिहरू अहिलेको राजनीतिक निर्णायक छन्। हेर्नुहोस् है, नेपालको भविष्यसँग निर्णय गर्ने शक्ति तिनीहरू छन् जसले नेपाल विपरीतको संविधान ल्याइसके, होइन नेपाली जनताले आक्रोश भएको नि त्यहाँ हो। त्यसकारण केपी ओली एमसिसी भन्न किन बाध्य हुनुहुन्छ र अवैधानिक तरिकाले अघोषित रूपले योभन्दा पहिला वार्षिक बजेटमा समेत एमसिसीको जुन यो कार्ययोजना त्यो किन ल्याए त भन्दा उहाँ बाध्यकारी हुनुहुन्छ र उहाँलाई विभिन्न किसिमको डर, धम्की, त्रास अथवा लोभ, लालच उहाँलाई चाहिँ एउटा अब पश्चिमाहरूले दिएको विदेशी शक्तिले एमसिसी पास गराउनको लागि अथवा फेल गराउनको लागि जेसुकै भनौँ अहिले है हामीले भन्दाखेरि डर, धम्की, त्रास, लोभ, लालच सबै देखाइरहेको छ अहिले। बस्नुहोस् है, डर, धम्की, त्रास भनेको मदन भण्डारी हत्याकाण्डको केस उजगार हुनसक्छ। मैले फेरि पनि यो बेलामा ओपन गरेँ है, दरबार हत्याकाण्डको केस ओपन हुनसक्छ। यसको प्रश्न चिन्ह यो तरबार, यो हतियार सिआइए र रहले कसको घाँटीमा झुन्ड्याउँदैछ त्यो हुनुपर्छ। डर, धम्की, त्रास, लोभ, लालच, त्यसकारण बाध्य भएर उहाँ नेपाली जनताहरू कति विरोधमा छन्। तपाईँले भन्नुभयो सामाजिक सञ्जाल, अहिले मिडियाहरू नेपालका छिमेकी राष्ट्रहरूको चिन्ता चासो हेर्नुहोस्। चिनिया राष्ट्रपति सी जिनपिङले चीन विरुद्ध खेल्ने शक्तिहरूको हामी हड्डीको धुलो बनाइदिन्छौँ भन्दा समेत नेपालको एउटा निरीह शासकले त्यस्तो नाम लिनु, एमसिसीको नाम लिनु भनेको मदन भण्डारीको हत्याकाण्ड हुनसक्छ, महाकाली सन्धिको राष्ट्रघाती कदम त्यो हुनसक्छ। त्यसकारण केपी ओली प्रधानमन्त्रीको हैसियतले मात्र होइन, प्रचण्डजीको पनि त्यही हो, शेरबहादुर देवाजीको पनि त्यही हो। हामीले यसरी बुझौँ न, डर, धम्की, त्रास भनेको जताबाट पनि जुन कोणबाट पनि अप्ठ्यारो स्थिति छ अहिले नेतृत्वहरूमाथि। त अप्ठ्यारो स्थिति भयो किन उहाँहरूले गलत कर्म गरेर आउनुभयो नि। त्यो गलत कर्म तपाईँको एउटा साधारण मजदुरी गरेर खाने मान्छेको कर्म भावे अर्को हुन्थ्यो, यो त राष्ट्रप्रतिको निर्णय हो नि। नेपाल राष्ट्रलाई हामीले कहाँ लानुपर्ने, नेपाल राष्ट्रलाई असंलग्न पराष्ट्र नीति जो छ अहिले पराष्ट्र नीति बदल्नुपर्छ भनेर कम्तीमा पनि प्रदीप गेवाली पराष्ट्र मन्त्रीज्यूले त बहसमा ल्याउनु भयो, अहिले यो ढिलो भयो तैपनि बहसमा ल्याउनु भएको छ, यसको निमित्त उहाँलाई धन्यवादै छ। तर बहसमा मात्र नल्याइकन पराष्ट्र मन्त्रीज्यूले चाहिँ एउटा डिपार्ट बनाउनु पर्ने, एउटा विभागै बनाएर यो अध्ययन कार्यदल बनाएर, विषय विज्ञहरूको अध्ययन कार्यदल बनाएर चाहिँ पराष्ट्र नीति कस्तो भन्ने कुरा ल्याउनु पर्थ्यो, उहाँलाई यो सुझाउन चाहन्छु भने जस्तो महाकाली सन्धि गरेर मदन भण्डारीको हत्या अथवा जसको दुर्घटना भनौँ गराएर नै भनौँ न, त्यतिसम्म त अब होइन, उहाँहरूको प्रतिवेदनमा छ, तपाईँ नडराउनुहोस्। तपाईँको चाहिँ न्युज होइन, दैनिक नेपाल न्युजलाई हामी सुरक्षा दिन्छौँ नि, जनताले सुरक्षा दिन्छन्। हत्या नै हो मदन भण्डारीको, किन राजनीतिक हत्या भनेर चाहिँ तत्कालीन एमालेको प्रतिवेदन त हाम्रो पार्टी नेपालले बाहिर ल्याइरहेछ त। उहाँहरूलाई त बरु हामी उहाँहरूले हराउनु भएको थियो क्या हो, होइन, तत्कालीन एमाले सुरक्षित छ बरु, हामीसँग मिडियाले हामीले व्यापक रूपमा वितरण गरिदिएका छौँ त त्यो त्यो तत्कालीन एमाले त्यसको चाहिँ हत्याकाण्डको छानबिन पार्टीको तर्फबाट अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली संयोजक गर्नुभएको प्रतिबन्ध के अरे त्यो चाहिँ प्रतिवेदन हामीले त फेला पारिदिएका छौँ। हामी त यो प्रधानमन्त्रीलाई दिन चाहन्छौँ, नेकपा एमालेलाई दिन चाहन्छौँ, यद्यपि नेकपा एमालेको कार्यालय पनि अहिले हरिया छ, उहाँहरूको पार्टी नै हराएको हुनाले त्यो पहिला फेला परोस्, उहाँहरूको कहाँ कसरी खोज्नुहुन्छ, पार्टी कसरी खोज्नुहुन्छ, कार्यालय कहाँ राख्नुहुन्छ पहिला, होइन, कुपन्डोलको कुरा सकेर औपचारिक रूपमा उद्घाटन नगरिसक्नु भएको हुनाले र उहाँहरूको नेकपा एमाले दुर्घटना उन्मुख भएको हुनाले औपचारिक रूपमा फुटिसकेको छैन, त्यो एमालेको चाहिँ अब आधिकारिक को नेतृत्व भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि हामी त्यो उहाँहरूले हराएकै होला, नहराएको भए त उहाँहरूले जनता सामु तयार पारेको प्रतिवेदन, जनताको तर्फबाट त्यत्रो खोज भएको प्रतिवेदन जनतालाई दिनुहुन्थ्यो नि त। जनताप्रति धोका दिने पार्टी त एमाले पक्कै होइन, त्यत्रो सङ्घर्ष गरेको झापा आन्दोलनबाट उदाएको पार्टी, पुष्पलालले खडा गरेको पार्टी, होइन, त्यत्रा शहीदहरूको चाहिँ जगमा बनेको पार्टी, स्वयं केपी ओली 14-14 वर्ष जेलमा बसेर उहाँका सहकर्मीहरू 17-17 वर्ष जेलमा बसेर चाहिँ बनेको पार्टी, त्यस्तो पार्टीको चाहिँ महासचिवको चाहिँ हत्या भएको छ, उहाँहरूले यो राजनीतिक दुर्घटना हो भनेर उहाँहरूले खिटान गर्नुभएको छ, त्यो प्रतिवेदन ल्याउनु हुन्थ्यो होला, उहाँसँग हराएको होला, हामी दिन चाहन्छौँ। यो तपाईँको चाहिँ दैनिक न्युज नेपाल मार्फत हाम्रो सूचना नेकपा एमाले र अहिलेका त्यसका अध्यक्ष प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सूचना सम्प्रेषण गर्न चाहन्छौँ। तपाईँको विश्लेषणले चाहिँ के भन्छ भने
महाकाली सन्धि गरेर उदाएकाहरू मदन भण्डारीको राजनीतिक हत्या हो भनेर जुन प्रतिवेदन निस्क्यो त्यसबाट उदाएकाहरू महाकाली सन्धि गरेकाहरू दरबार हत्याकाण्डबाट उदाएका शक्तिहरूको पोल खुल्छ भन्ने डरले एमसिसी पास गर्न अथवा एमसिसी भन्न बाध्य छन् छन् बस निष्कर्ष यही हो अझ अझ त्यहाँभन्दा पनि माथि जाउँ नेपाल विपरीतको संविधान दिइसके 2072 असोज तिन त्यो नेपाल विपरीत संविधान नेपाली जनताको विपरीत संविधान दिइसके त्यहाँसम्मको चाहिँ समीक्षा हुन्छ त्यसको चाहिँ पात्रहरू त्यसका अघोषित पात्रहरू त्यसका डिजाइनरहरू होइन त्यसका लगानीकर्ताहरू नेपालमा संरचना बनाएर बसेका छन् जसलाई हामीले वैदेशिक शक्ति भन्छौँ तर मूल नेतृत्वकर्ता त नेपाली यी नेतृत्वहरू हो नि त होइन त्यसपछि चाहिँ ती पार्टीका कार्यकर्ताहरू त्यो पार्टीलाई समर्थन गर्नेहरू जनताहरूलाई त अहिले हामीले भन्दैनौँ किन ती त परिवर्तन हुन्छ नि त अब हामीले यो कुरा लिएर आइसकेपछि त अहिलेसम्मका राजनीतिक पार्टीका कार्यकर्ताहरू त बरु परिवर्तन हुन्छन् किन कार्यकर्ताहरू राजनीतिक कार्यकर्ता भनेको त परिवर्तनकारी क्रान्तिकारी नै हुन्छन् नि उहाँहरूलाई त थाहा थिएन यो घटनाको समीक्षा त हाम्रो पार्टी नेपालले अहिले यत्रो रिक्स लिएर अध्ययन गरेर चाहिँ बाहिर ल्याएपछि नै भयो अब त कार्यकर्ताहरूले बुझ्नुहुन्छ नि यो राष्ट्रघाती पार्टी देशद्रोही पार्टी हत्याराहरूको पार्टी अपराधीहरूको पार्टी लुटेराहरूका पार्टी वैदेशिक शक्तिको चाहिँ सहयोगमा अगाडि बढेको पार्टी रहेछ होइन यहाँ चाहिँ अब कम्युनिस्ट सिद्धान्तभन्दा ठिक विपरीत किन भयो भन्दा त कम्युनिस्ट विरोधी पश्चिमा शक्तिले चाहिँ उदाइदिएको पार्टी होइन आइएनजिओको जगमा बनेको कम्युनिस्ट पार्टी अब कस्तो कम्युनिस्ट पार्टी भन्ने हामीले होइन नेपालमा माओवादी उदय भारतले गराइदिने कङ्ग्रेस आए वेस्टर्न इन्डियन शक्तिले चाहिँ संरक्षण गरेर अगाडि बढाइदिएको माओवादी पार्टी अब कस्तो कम्युनिस्ट पार्टी बन्यो होला जो माओको चाहिँ संस्थापक माओको चिन त्यहाँबाट चाहिँ सहयोग नहुने भनेपछि यो त कार्यकर्तालाई भ्रम थियो नि त्यसकारण यो सम्पूर्ण पोल सिआइए र र त्यसको आवरणमा नेपालमा जो नेतृत्वहरू भनेर बसेका छन् नेपाली जनताले पनि यिनीहरूले गर्छन् कि भनेर चाहिँ भ्रममा रहेको अहिले मात्र थाहा भयो जनताले जिताएका नेतृत्वहरू तिनीहरूको पोल खुल्छ भने डरले तपाईँले भनेको कुरा एमसिसी पास गर्नुपर्छ एमसिसी पास गर्नुपर्छ भनेर चाहिँ भनिरहनु परेको बाध्यता महाकाली सन्धि सम्झौता गर्दाखेरि प्रधानमन्त्री देउबा थिए अहिले अब एमसिसी पास गर्ने नगर्ने स्वीकार गर्ने अस्वीकार गर्ने भन्ने निर्णय ठाउँमा प्रधानमन्त्री केपी शर्मा हुनुहुन्छ त्यतिखेर अध्ययन कार्यदलको संयोजक केपी शर्मा ओली हुनुहुन्थ्यो अहिले त आफ्नो आफ्नै पार्टीको बनाए तापनि अब त्यतिखेर जुन गुण केपी शर्माले लगाएको थिए महाकाली सन्धि पास गर्ने बेला अब फेरि देउबाले लगाउने हो त एमसिसी पास गर्ने बेला त्यही त देख्यो त्यसको ठिक त्यही पार्टीहरू त्यही खेलबाट उदाएकाहरू त्यसपछि शक्तिमा पुगेकाहरू भनेको त्यही त देख्यो त्यसकारण अहिले नेपाली काङ्ग्रेस प्रतिपक्ष भएन भनेर चाहिँ मिडियाकर्मी साथीहरूले त्यत्रो बहस उठाएको होइन केपी शर्मा ओलीको विरुद्ध यो सरकारका विरुद्ध प्रतिपक्ष त नेपाली जनताले काङ्ग्रेसलाई राखेको हो नि प्रतिपक्षको भूमिका खेल्न नसक्नुको कारण त्यही हो त्यसकारण यी दलाल पुँजीपतिहरूका नेतृत्व होइन नेपाली जनता विपरीत संविधान दिँदा पनि हामी नेपाली जनता चाहिँ निरीह बनाएर केही यिनीहरूका विरुद्ध गर्न सक्ने स्थितिमा नभएको परिस्थिति बनाएर चाहिँ के गरेँ नेपाल राष्ट्र सिद्धि हुने बाटोमा चाहिँ आज कुनै कारण काकतालीपूर्वक हेर्नुहोस् एमसिसी पास भयो भने त नेपाली जनता त के हुने हो हामी अफगानी हुन्छौँ हामी इराकी हुन्छौँ चिनले छोड्छ नेपालमा चिनले त खुलम खुला भनिदिएको छ होइन तपाईँले भनिराख्नु भएको कुरा यति कुरा यी नेताहरूलाई थाहा छैन यस्तो हुनसक्छ भनेर मर्ता क्या नै कर्ता प्रधानमन्त्रीदेखि लिएर सबै बनेका छन् विपक्षी दलका नेता बनेका छन् तपाईँ चाहिँ योभन्दा पहिला हामीले लालबाबु पण्डितजीको चाहिँ अलिकति उहाँ प्रशासन मन्त्री हुँदाखेरि सामान्य प्रशासन मन्त्री हुँदाखेरि चाहिँ उहाँले पार्टीका नेताहरूको पिआर दोहोरो नागरिकता राख्नुहुन्न भनेर जुन छानबिन गर्नुभयो नि पिआर भएकाहरूमाथि कारवाही गर्छु भन्दा उहाँमाथि नै कारवाही चलाए त्यो स्मरण गर्नुहोस् त्यो भनेको नेपालको शक्तिको पदमा राजनीतिक लाभ लिने ठुलो पैसा जम्मा गर्ने र अन्तिम निर्णायक राष्ट्रवादी शक्ति हाबी भयो भने त विदेशमा पलायन हुनु पऱ्यो नि त्यसको निमित्त उनीहरू पिआर लिएर बसेका छन् त्यस्ताहरू नेतृत्व भएका छन् लालबाबु पण्डितलाई त म त स्यालुट गर्छु व्यक्तिगत रूपमा नि गरेर मैले उहाँलाई भेटेको छु त्यस्ता नेताहरू अहिले राजनीतिक निर्णायक छन् नेपालको नीति तिनीहरूले तय गर्छन् अनि नेपाली जनताले नेपालको पक्षमा निर्णय भएन हाम्रो निर्णय हामीले गर्न पाएनौँ
होइन हाम्रो निर्णय दिल्लीले गर्यो, हाम्रो निर्णय ब्रसल्सले गर्यो, हाम्रो निर्णय चाहिँ अमेरिका न्युयोर्कले गर्यो भनेर भन्नु भन्नुको कारण त्यही हो कि यहाँ सबै दलाल पुँजीपतिहरूको चाहिँ संरचना बनाएर नेतृत्वहरू उनीहरूको आदेशमा चलिरहेछन्, उनीहरू बाध्यकारी अवस्था बनिसक्यो नि त, उनीहरूले बनाए नेतृत्वहरू चाहिँ उनीहरूलाई थाहा भएन नि, पहिला विदेशीले जे जे भन्यो, तालिम दियो, पैसा दियो, सबै दियो, त्यही अनुसारले चाहिँ हामी प्रजातान्त्रिक विचार विश्वको खुला उदारवादी अर्थतन्त्र मार्फत हामी समाजवादमा पुर्याउँछौँ भनेर चाहिँ लागे, आखिर उनीहरू त्यो फसिसकेपछि थाहा भयो होला नि ती नेतृत्वहरूलाई। अनि अहिले त के आयाब गए झटारो, नेपाली जनताको मतलब छैन, जसरी हुन्छ चुनाव जित्नु पर्यो, कोरोना जस्तो टाइममा नेपाली जनतालाई चाहिँ स्वास्थ्य चेतना दिने, त्यो स्वास्थ्यको चाहिँ तल्लो स्तरको जनतादेखि माथिल्लो स्तरको समान स्वास्थ्यको हैसियत नदिने यी नेतृत्वहरू किन बाध्यकारी भयो भन्दा पहिला आफै बाँच्नु पर्यो र आफू अनुकूल हुँदासम्म सत्तामा जाने राजनीतिक शक्ति प्राप्त गरिरहने, होइन भने एउटा कालखण्डमा भाग्न पऱ्यो भने अमेरिका भाग्ने, अब कुन कुन देश भाग्नुपर्छ भाग्ने। मैले तपाईँसै भने जस्तो लाग्छ, युवराज खतिवडालाई अमेरिकाको राजदूत त्यसै बनाएर पठाए होला, तिनी अब नेपाल फर्किन कसरी सक्लान् यहाँको राजनीतिक परिवर्तनपछि? फर्किन सक्दैनन्, हामी जस्तो सत्तामा हुँ त हाम्रो पार्टी नेपाल सत्तामा पुग्छ नि, अब नेपाली जनताले पुर्याउँछन्। अनि यसको चाहिँ एन्सर त्यो बेलामा, तपाईँको अहिलेको प्रश्नको उत्तर म त्यो बेलामा दिन्छु, यी राष्ट्रघाती र देशद्रोहीहरू फर्किने मात्र हो र तिनीहरूसँग भएका चाहिँ अरबौँ डलर पैसाहरू तिनीहरूले संरचना बनाएर जहाँ लगानी गरेका छन्, नेपालका अहिले ठुल्ठुला जति हामी नाम लिन्छौँ नि अहिले तर्सिन्छन्, होइन मैले अहिले अब तिनीहरूका नाम यहाँ ठ्याक्कै नभनौँ किनभने हाम्रा पछाडि तिनका हतियारहरू आइसकेको, म त नेपाल प्रहरीलाई धन्यवाद दिन्छु, अस्ति भर्खर चाहिँ टेकु प्रहरीले समातिसकेपछि मात्र हामीलाई थाहा भयो, हाम्रा पछि ती हतियारहरू चाहिँ पछाडि लगाइसकेका रहेछन् नि त, त्यस्ताहरू कहाँ पुर्याउनुपर्छ हामीलाई थाहा छ नि, त्यो योजना अहिले नै मैले तपाईँलाई यति इङ्कित गरेँ, योजनाबद्ध रूपमा विदेशमा सेटल हुनको लागि उनीहरू सबै तयार गरेर बसेका छन्। अहिलेको हामी ब्युरोक्रासले नेपालमा काम गर्न दिएन भन्छौँ नि, ब्युरोक्रासमा जुन दिन नेपाल असुरक्षित हुन्छ त्यो दिन यहाँका नेतृत्व ब्युरोक्रेसी जतासुकै जेसी जो चाहिँ भ्रष्टाचारीहरू, विशेष गरी राष्ट्र सेवा कर्मचारी जो चाहिँ भ्रष्टाचार नगरिकन चाहिँ इमान्दारपूर्वक मेरो बरु पद नबढोस् होइन, म केही हुन्न बरु म एउटा साधारण कर्मचारी भएर पनि सेवा गरेर बस्छु भन्नेहरू बाँकी रहन्छन्, अरू बाँकी सबै त्यसका पूर्वाधारहरू तयार गरेर बसेका छन्, भएको यही हो त्यो अवस्था छ। जस्तो नि मदन भण्डारीको अब हुन त अब अन्य सामान्य मान्छेको हत्या अथवा त्यसरी दुर्घटना भएर मृत्यु भएको अथवा हत्या भएर त शङ्कास्पद छ, निजी त्यसको निजीहरू त आएको छैन, यदि त्यस्तो भएको भए सामान्य दुर्घटना नै भनिन्थ्यो होला, अब एकजना नेता त्यति धेरै चर्चित त्यो भएर नि मान्छेले शङ्क गर्ने ठाउँ पाए जस्तो पनि देखिन्छ। मदन भण्डारीको हत्या र पत्ता लगाउन नसकिएको हो कि लुकाइएको हो अथवा कसले सकेन कसले लुकायो? यो नसकेको होइन, अनुसन्धान गर्ने निकाय नै सरकारले निर्णय गरेर बनाउनु पऱ्यो नि, होइन प्राइभेट सेक्टरबाट त बनिसकेको छ नि, पूर्व प्रहरी अधिकृतहरूको टिम, अब उहाँहरू अहिले बोल्ने अवस्था छैन, इन्टरनल रिपोर्ट त तयार भइसकेका छ, हत्याराहरू को हुन् भन्ने कुरा चाहिँ किटान भइसकेका छ, सबै पत्ता लगाइसकेको छ लगाइसकेका छ, तर सरकारले औपचारिक रूपमा अनुसन्धान निकाय अनुसन्धान निकाय खोल्ने हो भने केही पनि गाह्रो छैन, त्यसकारण यसलाई यो घटनाक्रमलाई लुकाइएको हो, त्यो लुकाउने किन बाध्यकारी भयो भन्दा लुकाइयो भने त आफ्नो सर्वस्व नाङ्गो हुन्छ र अहिलेको सम्पूर्ण राजनीतिक हालिमुहाली उनीहरूको सिद्धिन्छ, नेपाली जनताले मुक्ति पाउँछन्, नेपाली जनता यी दलाल भ्रष्टाचारीहरूबाट चाहिँ चमलमा पस्नै पर्दैन। हामी अहिले जो शिक्षाका निःशुल्क शिक्षाका कुरा गरिरहेका छौँ, निःशुल्क स्वास्थ्य उपचारको कुरा गरिरहेछौँ, होइन यो त आर्थिक व्यवस्थापनको कुरा हो नि, यो आर्थिक व्यवस्थापन सहजै हुनेवाला छ, ती गलत नेतृत्वहरूसँग त्यति पैसा चाहिँ कब्जा गरेर राखेछन् उनीहरूले, उनीहरूका सीमित आसेपासेहरूसँग छ त्यो पैसा, त्यसकारण उनीहरू सानो सानो बिमारी हुँदा पनि देश विदेश होइन यहाँ नगरिकन विदेशमा जाने, देशमा यस आराम गर्ने, यहाँ एउटा प्रतिवेदन लेख्नु पऱ्यो भने रिसोर्टमा पुग्छन्, कम्युनिस्ट पार्टीको रिसोर्टमा पुगेर राजनीतिक दस्तावेज प्रतिवेदन तयार गर्ने तपाईँले विश्वको काहीँ उदाहरण पाउनुहुन्छ? कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको नेतृत्व गर्नेको यो त तथ्य हो नि, त्यसकारण यस्ता नेतृत्वहरू यहाँ छन् भनेको सबै अपराधी अपवाद बाहेक
राजनीतिक नेतृत्व। सुन्नुहोस् न, अहिले एमसिसी पास गर्नलाई सबैभन्दा धेरै दबाब भएको दल भनेको नेपाली कङ्ग्रेस एमाले हो। माओवादी कुन स्थानमा छ? माओवादी पनि हो नि, अलिकति राष्ट्रघाती सम्झौताहरूमा अलिकति कम नै निर्णायक भूमिका खेलेको छ नि फेरि माओवादीले, त्यस्तो देखिँदैन नि। यसो यसरी बुझौँ न, माओवादीले चाहिँ निर्णायक तहमा निर्णय गर्ने गरेको क्षमता प्रदान गरेका थिएन, प्राप्त गरेको थिएन। तर विदेशी शक्तिहरूको सहयोग लिएको कारणले गर्दा के भन्ने? होइन, त्यो सहयोग लिएको कुरा त दुईमत भएन कि। माओवादीले एउटा मौका पाएको प्रचण्ड पहिलोपटक प्रधानमन्त्री हुनुहुँदा भारतमा गएर चाहिँ कति 26 बुझे कि 25 बुझे गर्दा 11 नम्बरमा नेपालको सुरक्षा नीति भारत अन्तर्गत हुन्छ, भारतले भनेको कुरा नेपालले मान्छ भन्ने जो गरेको त्यो नै हो नि। उहाँहरू द्वन्द्वकालमै भारतलाई चाहिँ अहित हुने काम नेपालबाट गर्दैनौँ भन्ने कुरा, भारत नेपालबाट असुरक्षित हुँदैन है तपाईँहरूकै पक्षमा हामी काम गर्छौँ भनेर पत्र लेखेको कुरा त अहिले त सार्वजनिक भयो नि। डाक्टर बाबुराम भट्टराई र होइन, बाबुराम भट्टराईको पालामा त भारत अनुकूल हुने गरी हाम्रो चाहिँ नेपालको विरुद्ध भन्नुपर्छ। त्यो पनि एयर मार्सल नेपालमा भनेको काठमाडौँमा प्रवेश गराउने, उनीहरूको प्लेनको सुरक्षा गर्ने नाममा यहाँ भारतीय सेनाहरू कतिजना आए पनि थाहा छैन। एउटा प्लेनमा 12 जनासम्म आउने गरी उनीहरू यहाँका होटलहरूमा बस्न पाउने गरी जो निर्णय भएको छ, कतिजना आए पनि थाहा हुन्न, कहाँ कहाँ बसे पनि थाहा हुन्न, उनीहरूले ल्याएको हतियारहरू पनि थाहा हुन्न, त्यो हतियार कहाँ कहाँ सप्लाई हुन्छ भन्ने कुरा पनि थाहा हुन्न, त्यस्तो निर्णय गरिसकेका बाबु। त्यसो भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सभामुखले अलिकति हस्तक्षेपकारी भूमिका खेल्नु भन्नुभएको छ, अब संसदमा पेश हुनसम्म दिनु भएन, कार्यसूचीमै अटाउन सक्नु भएन भनिराख्नु भएको छ। अग्नि सापकोटाले जुन भूमिका खेल्नु भएको छ त्यो ठिक छ कि, अथवा सदनमा प्रस्तुत हुनुपर्छ भन्ने उयो के हो? के गरेर चाहिँ एमसिसीलाई अब के भने पास गर्ने कि फेल गराउने कसरी हुन्छ? अनि सबैभन्दा ठुलो कुरो त नेपालको राष्ट्रिय नीति नभएको हुनाले अहिले एमसिसीलाई सरकारले सर्वप्रथम त श्रीलङ्काको उदाहरण लिँदै, अहिले नेपालको चाहिँ एउटा राजनीतिक परिवर्तनको समय भएको हुनाले हामी यसलाई चाहिँ थाँती राख्छौँ भन्ने, यसलाई फिर्ता पठाइदिने पहिलो आँट गर्न सक्छन् तपाईँले अघि भने जस्तो, त्यस कारण छ भन्ने डरले। अब यसको बाटो अर्को सुन्नुहोस् न, यहाँ अर्को बाटो हामीले फेरि माओवादी केन्द्र चाहिँ के एमसिसी खारेज गर्ने पक्षमा हो त भन्ने प्रश्न आउँछ नि त। हो होइन, हो तपाईँको अस्तिको नेपाल बन्दमा प्रचण्डले चाहिँ एमसिसीको विरोध नगर्नुहोस् है भनेर यही कोटेश्वरमा विरोध गर्दा गर्दै रोक्नुभयो भनेपछि यहाँ चोरको खुट्टा काटभन्दा फुत्त निकाल्ने सबभन्दा पहिला प्रचण्ड हो कि होइन? अनि अगाडि मैले भने प्रचण्डहरूको माओवादी जनयुद्धलाई चाहिँ युरोपियन युनियनले र पश्चिमा राष्ट्र को कोले सहयोग गरे भन्ने कुरा त अहिले अब फेरि बताइरहनुपर्छ हामीले। अनि प्रचण्डले एमसिसी नचाहने भन्ने कुरा हुन्छ, माओवादी केन्द्रले एमसिसी नचाहने भन्ने कुरा हुन्छ, यहाँ संशोधनसहित नेपालको पक्षमा हुने गरी भनिया छ, जबकि एमसिसीको कानुन अमेरिकाले आधिकारिक रूपमा बोलेको छ, यसका बुदाहरू कुनै संशोधन हुँदैनन्, यो नेपालले माग गरेको हुनाले भनेको छ भाइ। एमसिसी नाम मात्रको परिवर्तन भयो भने पनि यो खाली के पनि नगर्ने एमसिसी भनेर त्यो नाम मात्र यहाँ संसदबाट पारित हुने बित्तिकै एमसिसीको मूल कानुन त अमेरिकी कानुन हो, नेपालको चाहिँ संसदभन्दा माथि हुन्छ ऊ। उदाहरणको लागि इराक छ, इराकमा आज सुलेमानी मनाउँदा पनि अमेरिकी सेनालाई हटाउन नसक्नु कारण के हो? नेपाली कङ्ग्रेस खुलेरै एमसिसी पास गर्नुपर्छ भनेर लागिरहेछ, त्यहाँका नेतृत्वहरू कुनै विवाद छैन, नेतृत्व पनि छैन, कार्यकर्तामा पनि छैन, एक स्वर छ एमसिसी पास गर्नुपर्छ भनेर। अनि एक दुईजनाले फाटफुट नेपाली जनताको मन जित्नको लागि यसो संशोधन गर्नुपर्छ के गर्नुपर्छ हेर्नुपर्छ भने होला नि, आफ्नो ठाउँमा छ, तर त्यसमा पनि विमति देखिँदैन, एकमत छ। माओवादी केन्द्रमा केही नेताहरूले यो राष्ट्रघाती छ यसलाई पास गर्नै हुँदैन भनेका छन्, कतिले संशोधन गर्नुपर्छ भनेका छन्। एमाले नेताहरूले पनि के कतिले संशोधन गर्नुपर्छ भनेका छन्, कतिले तुरुन्तै पास गर्नु पर्यो भनेका छन्। सबैको एकमत हुँदाहुँदै किन पास हुन सकिरहेको छैन? हो, गाँठी कुरा यही हो, गाँठी कुरा तपाईँले ल्याउनु भयो। सबैले चाहँदा चाहँदै भनेको निर्णायक तहमा नेतृत्वले चाहँदा चाहँदै, मूल पार्टी र मूल पार्टीका नेतृत्वले चाहँदा चाहँदै किन पास भएन होला? अनि नेपाली जनताले हामीले यहाँ भन्ने गर्छौँ नि, यहाँ केही अभियान कर्मीहरूले हामी जस्ताहरू अथवा विभिन्नले, हाम्रो त राजनीतिक निर्णय हो होइन, यहाँ चाहिँ हामीले गर्दा रोक्यो भन्छन्, यो गलत कुरा हो। मैले फेरि पनि भने नेपाल विरुद्धको संविधान बनिसकेपछि, भारतमा बिजेपीको उदय भइसकेपछि, चिनमा सी जिनपिङ थप शक्तिशाली भइसकेपछि र नेपाल भिजिट गरिसक्नु भइसकेपछि, चिन विरुद्ध खेल्ने गतिविधि नेपालमा जो जो हुन्छन्, नेपालमै त उहाँले भन्नुभएको छैन, चिन विरोधी तत्त्वहरूको हामी हड्डीको धुलो बनाइदिन्छौँ भन्ने त्यो भाषा, त्यसको कारणले गर्दा यहाँ एमसिसी पास हुनै सक्दैन। विषय एउटा बोलीले सी जिनपिङ है होइन,
मैले अघि पनि भने काकतालीले सी जिनपिङ र बीजेपीको लाइन भन्दा बाहिर एमसीजे पास भयो भने किनभने चीन विश्वको उदाउँदो शक्ति नेपाल मार्फत अब कमजोर हुने चान्सै भएन. ऊ चाहँदै चाहँदैन. उसका नौवटा रुटहरू छन् विश्व बजारमा जाने बिआरआईको परियोजना अन्तर्गत. त्यो मध्ये एउटा नेपाल हो क्यारे बेल्ट एन्ड रोड इनिसिएट जुन प्रोजेक्ट छ होइन हिमालय ट्रान्स व्यापारको चाहिँ परियोजना अन्तर्गत नेपाल सरकारले सम्झौता गरिसकेको जो छ नि होइन सीमा पार व्यापार कनेक्टिभिटी रोडको चाहिँ के छ कुनै यसले गर्दा यी नेताले काकताली बस यहाँ वातावरण मिलाएर स्वाट पास गरेछन् भने यी स्वाट हुन्छ. मैले यति भने नेतृत्वहरू यी अहिलेका चाहिँ राष्ट्रघाती र देश द्रोहीहरू जताबाट पनि बिखर बन्दमा पऱ्यो नि त. त्यसो भने त नेतृत्वहरू त अब सिधै सिधै नेतृत्वहरू अहिले अहिलेसम्मका पास गरौँ चाइना त्यहाँ चिना त हाम्रो छिमेकी राष्ट्रहरूले नै यो उनीहरूको विरुद्ध हो नि त. नेपाल विरुद्ध फेरि एमसिसी नेपाल विरुद्ध हो भनेर चाहिँ यो नबुझियोस्. नेपाल विरुद्ध होइन. नेपाल विरुद्ध होइन यो छिमेकी देश विरुद्ध हो. मूल त छिमेकी राष्ट्रको विरुद्ध मूल त पहिलो चीन विरुद्ध बिआरआईको परियोजना विरुद्ध. यहाँ एउटा खुट्टा यहाँ राख्ने एउटा खुट्टाले चिनलाई हान्ने हो मुख्य. त्यसकारण यहाँ एउटा चाहिँ नेपाली जनतामा भ्रम रहेको र अहिले एमसिसीको पक्षधरहरूले पनि नेपाललाई कहाँले बिगार्छ नेपाल कहाँ डिस्ट्रोमा लान्छ भन्ने कुरा यो ठिक हो. नेपाललाई डिस्ट्रोमा लाँदैन होइन. नेपालमा उनीहरूको चाहिँ विकासै हो योजना नै हुन्छ. यहाँ चाहिँ प्रति व्यक्ति नेपालीले चाहिँ अब कतिजनाले लाखौँ रुपियाँ महिनाको तलब पनि पाउलान् डलर पनि पाउलान् सीमितले. तर यो भनेको चीन विरोधी गतिविधि हो. नेपालले असंलग्न पराष्ट्र नीति राख्दा राख्दै नेपालको भूमि छिमेकी राष्ट्र विरुद्ध चाहे चीन चाहे भारत अथवा नेपालको अरू देशसँग जोडिया भए अरू राष्ट्रको अहिलेको नेतृत्वहरूको एउटा रणनीति देखियो. जस्तो पास गरौँ भने चाइनाले बाँकी राख्दैन. पास नगरौँ भने अमेरिकाले बाँकी राख्दैन. अनि यसलाई चाहिँ के अल्झाइराख्ने अल्झाइराख्ने पास गरौँ भन्ने पास गरे यस्तो भन्ने विवाद छ भन्ने यस्तो यस्तै गरेर रणनीति छ कि के छ अरू रणनीति. अब हामी बहुत तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद. हामी निष्कर्षमा चाहिँ यसरी निकाल्नुपर्छ यसलाई. यो नेपाल राष्ट्रको पक्षमा अब हुँदैछ. आजसम्म नेपाल राष्ट्रको विरुद्ध विदेशीले जति गठबन्धन बनाए यहाँ जति संरचना बनाए तिनले जति खेले अब यिनीहरू सबैलाई ध्वस्त गर्ने समय नेपाली जनताको हो र छिमेकी राष्ट्रले त्यसलाई सहयोग गर्छन् होइन. यसलाई के गर्ने त भन्दा यो अहिलेका नेताहरू अघि हामीले भन्यौँ नि पास गरौँ सिद्धिनीको मार्फत हाम्रा छिमेकी सहयोगीहरू मार्फत नेपाली जनता मार्फत भनौँ किन चाहँदैनौँ हामी पनि छिमेकी राष्ट्रलाई भन्दा नेपाली जनताबाटै भनौँ न. हामी छिमेकी राष्ट्रलाई किन दोष दिने. नेपाली जनताले नै अन्तिममा नेतृत्वले धोका दिएपछि हामी छिमेकी गुहार्छौँ नि होइन. हामीले पढ्दाखेरि त आफ्नो छिमेकी पहिला गुहार्ने उनीहरूलाई हो नि जसरी भूकम्पमा चाहिँ गुहार्यो होइन. अब पास गऱ्यो भनेदेखि यिनीहरू यताबाट सिद्धिन्छन् भने पास गरेन भने त्यताबाट सिद्धिन्छन् भन्नुको अर्थ अहिलेका राजनीतिक नेतृत्वहरूले कम्तीमा पनि उहाँहरूले 62-63 पछि नेपाली जनताले सार्वअधिकार दिलाउनु भएको छ. बुर्जुवा भए पनि गणतन्त्र छ. यसको निमित्त सबैको जनताको पनि जित्ने बाटो अहिलेका नेताहरू पनि सुरक्षित हुने बाटो जनता र नेतृत्व अनि दलहरू एक हुने बाटो भनेको यो संविधानलाई जनतामा बहसको निमित्त लिएर जाने नम्बर एक. यो संविधान नेपाल विपरीत छ. हामीले जानी अनजानी यो कारणले गर्दा यहाँसम्म ल्याइपुर्यायौँ. हाम्रा गल्ती भयो पहिला तर नेपाल राष्ट्र बचायौँ. हामीले विदेशीलाई पुरै बेच्न हामीले दिएनौँ. जति सकिन्छ सङ्घर्ष गऱ्यौँ. हामीले पाठ्यक्रम बाहिर ल्याउन नसके पनि कम्तीमा चाहिँ लिम्पिया धुराको नक्सा त सार्वजनिक गऱ्यौँ. अब बाँकी भएका तपाईँको चाहिँ कोशीदेखि गण्डकीदेखि महाकालीसम्म कर्णालीसम्म बेचे पनि अरू बाँकी छन् काम गर्नुपर्छ र यसलाई पनि फिर्ता ल्याउनुपर्छ भनेर जनतामा भूल सुधार भयो के अरे भूल भयो अब सुधार गरौँ भन्दै संविधान संशोधन गर्नलाई जनतामा लिएर आउने नम्बर एक निकास. अर्को सरकारी स्तरबाटै म त भन्छु हाम्रो चाहिँ अहिलेका राष्ट्रपतिज्यू अगाडि बढ्नुपर्छ. राष्ट्रपतिज्यूले सर्वपक्षीय गोलमेज सभा गर्ने सर्वपक्षीय गोलमेज सभामा पूर्व राजा ज्ञानेन्द्र नै बोलाउने राज संस्था ल्याउनको लागि होइन. यसमा फेरि भ्रम नहोस्. पूर्व राजा ज्ञानेन्द्र पनि त्यही हो. 2061 जेठ 19 हामीले दलमाथि प्रतिबन्ध लाउन हाम्रो ठुलो चाहिँ गल्ती थियो. त्यसको कारणले हामीले सजाय पायौँ. अब म नेपालको नागरिक भएर बसेको छु. म नेपालमै चाहिँ नागरिकको हैसियतले देन दिन चाहन्छु भनेर उहाँले पनि नेपाल अब कसरी अगाडि बढाउने नेपालको दीर्घकालीन नीति के हुने भनेर नेपालको त्यो संविधान कस्तो बन्नुपर्छ त्यो बनाउनको निमित्त चाहिँ राष्ट्रपतिले भूमिका खेल्नुपर्छ सर्वपक्षीय गोलमेज सभा मार्फत. त्यसले
नेपालको विषय विज्ञ बुद्धिजीवीहरू र पूर्व राजा ज्ञानेन्द्र सहित यहाँ राजनीतिज्ञहरू जो जो हुनुहुन्छ झापा आन्दोलनका नेतृत्वदेखि अहिलेसम्मका हामीदेखि लिएर सबैलाई बोलाएर चाहिँ गोलमेज सम्मेलन मार्फत संविधान संशोधन र त्यो संविधान संशोधन छिमेकी राष्ट्र प्रतिकूल नहुने गरी चीन जो विश्व उदाउँदो चीन छ त्यो नेपालको लागि पनि फाइदा हो, त्यसपछि भारत विश्व उदाउँदो छ त्यो पनि अर्को फाइदा हो, उनीहरूको सुरक्षा चिन्ता छ नेपाल मार्फत, त्यो नहुने गरीको संविधान संशोधन अर्को बाटो हो। अर्को बाटो होइन, तेस्रो विकल्प भनेको हामीले सर्वपक्षीय गोलमेज सभा पनि गर्न सकेनौँ होइन, संविधान संशोधन अब जनतामा गर्ने गर्न सकेनौँ भने अब निष्पक्ष चुनाव, अहिलेका नेतृत्वहरूले हामीले जति सक्यौँ गऱ्यौँ, अब जनता जनार्दन संविधानले अधिकार दिया छ, संविधान संशोधन गर्न सक्ने गरीको संविधान बनाएछौँ। यद्यपि राज संस्था चाहनेहरू चाहनुहुन्छ भने पनि दुई तिहाईले परिवर्तन गर्न सक्ने एउटा नमुना संविधान बनाएका छौँ, जनता निर्णायक भएर आउनुहोस् हामी छोडिदिन्छौँ, हामीले यो गऱ्यौँ भनेर अहिलेसम्मका इतिहासहरू जनतालाई भनिदिने र उहाँहरू जनताले स्वीकार छन् हामी राजनीति सल्लाहकार भएर बस्छौँ भनेर सम्पूर्ण दलका नेतृत्वहरू बस्ने युवा पुस्तालाई हस्तान्तरण गर्ने यो निकास हो। यो भयो भने राष्ट्रिय एकता पनि हुन्छ, छिमेकी राष्ट्रले पनि सहयोग गर्छन् र नेपालको दीर्घकालीन मार्गचित्र बन्छ, राष्ट्रिय नीति बन्छ, त्यसपछि हामीले बिआरआईको परियोजना कसरी ल्याउने, यो नेपाल अनुकूल छ कि प्रतिकूल छ, एमसिसी नेपाल अनुकूल छ कि प्रतिकूल छ, यो त चलेका भए नचलेका थुप्रै परियोजनाहरू होला हो, त्यस्ता माथि चाहिँ अनि नीतिगत रूपमा हामीले नेपालको बाटो यहाँका राजनीतिक सत्ताहरू परिवर्तन भए पनि त्यो त रोकिँदैन नि, नेपाल विकास परियोजना होइन हो, त्यो तरिकाले अगाडि बढ्ने हो भने नेतृत्वहरूको पनि सुरक्षा, देशको पनि सुरक्षा, छिमेकी राष्ट्रको पनि सुरक्षा, यद्यपि पश्चिमाहरूको पनि सुरक्षा हुन्छ, पश्चिमाहरू नेपालमा आएर चिन विरुद्ध लड्न सक्छन्, उनीहरूको पनि त विश्वव्यापी रूपमा हार हुन्छ नि होइन, चिनले जुन संरचना बनाए चिनलाई त थाहा छ नि, नेपाललाई त चिनले प्रत्यक्ष रूपमा त हस्तक्षेप गर्दैन, तर यहाँ एमसिसी आउँछ पश्चिमाहरूको जगियो छ भनेर चिनले अध्ययन गरेको छैन, उसको कुल डिप्लोमेसी त्यो कसले बुझ्छ, त्यो पश्चिमाहरूले बुझेका छन्, त्यसकारण पश्चिमाहरू पनि उनीहरूको पनि जित हुन्छ, पश्चिमाहरू भन्दा हार्ने खेल निश्चित भएको खेल खेल्नुभन्दा नखेल्नु राम्रो हो त, कुटनीतिक नियममा विश्वमा चाहिँ बरु हामी दाजुभाइ भएर मिलेर बस्छौँ, पूर्वीय देशहरू आफ्नो स्ट्राटेजी अनुसार विकास गरेर जान्छन्, पश्चिमाहरूको आफ्नो छ होइन, अहिले पूर्वीयको चाहिँ पूर्वको अध्यात्म हाम्रो चाहिँ यहाँ तपाईँको अध्यात्म दर्शनदेखि लिएर ज्योतिष शास्त्रहरू जसरी पश्चिमाले अवलम्बन गर्दै गएका छन् होइन, हो यो हो नि त तपाईँको चाहिँ सद्भाव सौहार्दता समन्वय, यो विश्व चाहिँ नयाँ तरिकाबाट हामी युद्ध गरेर जित्ने एउटा देशले अर्कोमाथि कब्जा गर्ने भन्ने त्यो नीति त विश्वबाटै हराउनु पऱ्यो नि त, त्यसको सुरुवात त फेरि बिन्दु नेपाल हुनसक्छ, अमेरिका चीन भारत नेपालदेखि लिएर विश्वका चाहिँ बेमेल भएका जहाँ जहाँ छन् यसले आतङ्कवादी सङ्गठनहरूलाई पनि ध्वस्त बनाउन सक्छ, विश्व नै नयाँ तरिकाबाट अगाडि बढ्न सक्छ नि त, यो दर्शन नेपालबाट विकास हुन सक्छ। ठिक छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, दैनिक नेपाललाई पनि हाम्रो पार्टी नेपालसँग जनतासँग चाहिँ अन्तर्क्रिया नियमित गराउने अवसर दिनुभएको छ, म स्वयं ब्रह्माण्ड र हाम्रो पार्टी नेपालको तर्फबाट नयाँ वर्षको आम नेपाली जनता र तपाईँहरूको टेलिभिजन परिवारलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु, धन्यवाद।